नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभाको कार्यकालबारे आम चासो, स्पष्ट कानुनी व्यवस्था नहुँदा विज्ञको राय बाँचियो। असोज 1 मा सकिने निर्वाचन आयोगको भनाई। विश्व बैंकबाट करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। यातायात तथा व्यापार अभिवृद्धिमा खर्च गर्ने। डेंगू रोगको परीक्षण शुल्क सरकारले तोक्न सकेन। अस्पतालहरूले मन परी शुल्क लिए। विवाद उठेपछि बल्ल स्वास्थ्य मन्त्रालय छलफलमा जुट्यो। रुसले कब्जा गरेका 20 बस्ती नियन्त्रणमा लिएको युक्रेनको दाबी। रुसी सेना विरुद्ध अझै सफलता मिल्ने राष्ट्रपति जेलेन्स्कीको विश्वास। र 9औं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत कर्णाली प्रदेशको पहिलो जित। मध्य प्रदेश 3 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा अहिले आम चासो बढेको छ। विभिन्न पक्षबाट प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा विभिन्न टिक्का टिप्पणी सार्वजनिक भइरहेका बेला निर्वाचन आयोगले भने असोज 1 गतेदेखि कार्यकाल सकिने संसद सचिवालयलाई जानकारी गराएको छ। आयोगले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनदेखि प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने ठहर गरेको छ। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभाको कार्यकाल अहिले चौतर्फी बहसको विषय बनेको छ। कार्यकाल लम्ब्याउन संसदमा दर्ता गरेको प्रस्ताव सरकारले फिर्ता लिइसकेको छ। संसदको कार्यकाल कहिलेसम्म रहने भन्ने विषयमा सदनदेखि सडकसम्म चर्चा चलिरहँदा निर्वाचन आयोगले भने समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनदेखि प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने संसद सचिवालयलाई जानकारी गराइसकेको छ। आयोगका अनुसार असोज 1 गतेदेखि संसदको कार्यकाल अन्त्य हुनेछ। विगतका संसदीय अभ्यासलाई आधार मानेर आयोगले उक्त सुझाव संसद सचिवालयलाई गराएको जनाएको छ। अहिले भएकै कतिपय बालवाला सांसदहरू पदाधिकारीहरू उम्मेदवारको रूपमा बन्द सूचीमा नाम चढ्ने भएको कारणले गर्दा त्योभन्दा अगावै अर्थात् असोज 1 गते नै उहाँहरू चाहिँ पदबाट चाहिँ नरहेको भन्ने खालको एउटा स्पष्टता चाहिन्छ। पदमा नरहेको त्यो कारणले गर्दाखेरिमा असोज 1 लाई चाहिँ आधार मान्दा उपयुक्त हुन्छ भन्ने तरिकाले आयोगले धारणा दिएको हो। अब यी विगतका अभ्यासहरू विभिन्न नजिरहरू जस्तै सभामुखले उम्मेदवारी दिँदाखेरिमा उहाँहरूले पनि रिजाइनेसन दिनुपर्ने एउटा संवैधानिक व्यवस्था छ र दोस्रो अर्को संविधान सभा सदस्यको पदावधि माघ 7 गते 74 माघ 7 गतेसम्म रहने भनेर निर्णय हुँदाखेरि यहाँ पनि उम्मेदवारी मनोनयन गरेपछि चाहिँ संसद कार्यकाल नरहेको कुराहरू लगायत यी विभिन्न कुराहरूलाई उल्लेख गर्दै आयोगले चाहिँ सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको रूपमा चाहिँ ती कुरा स्पष्ट पारेको हो। त्यही स्पष्ट पारिएका प्रेस विज्ञप्तिका विषयवस्तुलाई संसद सचिवालयमा पनि हामीले पठाएको चाहिँ हो। त्यति मात्र। आयोगले राय संसद सचिवालयलाई दिए पनि संसदको कार्यकालको विषयलाई लिएर अहिले पनि अन्योलकी अवस्था छ। यसको पक्ष र विपक्षमा अनेकौं बेग्ला बेग्लै टीका टिप्पणी पनि सार्वजनिक भइरहेका छन्। यस विषयमा संविधानविदहरूको समेत धारणा एकमत देखिँदैन। प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा स्पष्ट व्यवस्था नगरिएको कानुनविदहरूको भनाइ छ। त्यसैले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गरेको मितिभन्दा अघिल्लो दिन संसदको कार्यकाल अन्त्य हुने निर्णय गर्नु अथवा कानुन बनाउन उपयुक्त हुने कानुनविदको सुझाव छ। असोजको 1 गतेबाट नै यो चाहिँ नि पदावधि सकिन्छ भन्ने निर्वाचन आयोगको भनाइ छ। त्यो भनाइ पनि हचुवा नै हो। वास्तवमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गरेको मितिभन्दा अघिल्लो दिनबाट प्रतिनिधि सभाको सदस्यहरूको पदावधि समाप्त हुने कुराको कानुन बनाउनु वा निर्णय गर्नु उपयुक्त हुन्छ। अहिले कानुन मौन छ।
संविधान मौन छ, त्यो मौन भएको हुनाले विवाद आएको जस्तो भएको हो। 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिन असोज 29 गतेसम्म तत्कालीन व्यवस्थापिका संसदको कार्यकाल अन्त्य भएको थियो। तत्कालीन संसदको अन्तिम अधिवेशन असोज 28 गतेसम्म चलेको थियो। तर अहिले भने मङ्सिर 4 गतेका लागि तय गरिएको निर्वाचनका लागि आयोगले समानुपातिकको बन्द सूची बुझाउने दिन असोज 2 र 3 गते र प्रत्यक्षतर्फको मनोनयन दर्ता असोज 23 गते हुने कार्यतालिका सार्वजनिक गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। सरकारले विश्व बैंकबाट करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णयहरू आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यातायात तथा व्यापार आबद्धता अभिवृद्धिका लागि विश्व बैंकबाट प्राप्त हुने 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरणका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। लागि राजपत्राङ्कित स्तरको दरबन्दी स्वीकृत गर्ने विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब रु 35 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने। सरकारले प्रहरी वरिष्ठ उपरीक्षक निरञ्जन विष्टलाई राष्ट्रिय सतर्कता केन्द्रको प्रहरी न्याय महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थानहरूको सङ्गठनको महाधिवेशनमा सहभागी हुन स्वीकृति दिने लगायतका निर्णयहरू गरेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बुधबार पनि महाअभियोग सिफारिस समितिको बैठक बोलाइएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिने क्रम सकिएपछि पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बुधबार बिहान 9 बजे समितिको बैठक पुनः बोलाइएको समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। र अब भोलि बिहान 9 बजेको बैठक पश्चात त्यसमा चाहिँ बुझ्नुपर्ने प्रमाणहरू र बुझ्नुपर्ने त्यहाँ उहाँले विभिन्न यी कागजातहरूमा उल्लेख भएका व्यक्तिहरू अथवा उहाँले बयानका क्रममा उल्लेख गर्नुभएका व्यक्तिहरू लगायतका विषयमा बिहान समितिमा छलफल गरेर कसलाई चाहिँ प्रमाणको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो समितिमा बोलाएर चाहिँ अनुसन्धानको सिलसिलामा बुझ्नुपर्ने कुराहरू बुझ्ने भन्ने निर्णय चाहिँ भोलि बिहानको बैठकले। आजको बैठकमा 36 देखि 43 नम्बरसम्मको प्रश्न सोधी जवाफ लिएको छ। प्रवक्ता गौतमका अनुसार निलम्बित प्रधान न्यायाधीश जबराले बयानको क्रममा आरोप लगाएका व्यक्तिहरूलाई पनि आवश्यकता अनुसार बयान लिने समितिको योजना छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाअभियोग सिफारिस समितिका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउन समितिसँग माग गरेको छ। र मुख्य गरिकन यो सुरुका दिनमा पनि भनेका थियौँ हामीले बैठकका कारबाहीहरू बैठकमा भएको छलफलका बारेमा आम नागरिकलाई सही सूचना सम्प्रेषण गर्नका लागि सजिलो होस् भन्ने हिसाबले हामीले सुरुका दिनमा पनि भनेका थियौँ बैठक लाइभ गरौँ, महाभियोग समितिका सबै बैठकहरू लाइभ गरौँ, मिडियाले लाइभ गर्छन्, त्यसले गर्दाखेरि जनतामा सही सूचना जान्छ भन्ने हाम्रो राय थियो। एमाले सत्तारूढ दलका नेताहरूले समितिका गतिविधिलाई आफू अनुकूल हुने गरी सञ्चार माध्यममा दिएको भन्दै बैठकमा असन्तुष्टि जनाएका थिए।
प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिको प्रवक्ताको जिम्मेवारी लक्ष्मी प्रसाद गौतमलाई दिइएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोग छानबिन गर्न गठित महाअभियोग सिफारिस समितिको आज सिंहदरबारमा बसेको बैठकले गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। समितिका काम कारवाहीहरूबारे भ्रमपूर्ण सूचना जनतामा नजाओस् भनेर समितिका सचिव गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरिएको समितिका सदस्य एवं कांग्रेस नेता मीन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। सबै राजनैतिक दलका प्रतिनिधिहरू भएकाले गौतमलाई प्रवक्ता तोक्ने काममा कुनै विवाद समितिमा नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रवक्ता तोक्नमा त भएन, प्रवक्ता तोक्ने विषयमा तोकौँ भन्ने कुरामा कसलाई तोक्ने भन्दा अब हामी चाहिँ सबै राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने भएको हुनाले सचिवालयका सचिवलाई तोक्दाखेरि निर्विवाद हुन्छ भनेर प्रस्ताव गर्यौँ, त्यसमा निर्विरोधै भयो। बैठक हामी भोलि बिहान 9 बजे समितिको बैठक बस्ने निर्णय भएको छ। बैठकमा समितिको सूचना गलत ढङ्गले बाहिर गएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको थियो। नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालले समितिले आगामी आर्थिक वर्षमा सरकारले बजेटमा व्यवस्था गर्नुपर्ने नीतिको विषयमा पौष महिनाभित्र नै सुझाव पेश गर्ने बताउनु भएको छ। आज समितिको कार्यालयमा भएको वैदेशिक व्यापार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा समितिले व्यावसायिक संस्था तथा निजी क्षेत्रको सुझाव सहितको प्रतिवेदन पौष महिनाभित्र बुझाउने बताउनु भएको हो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने विषयमा प्रतिवेदन बनाउनका लागि 5वटा समिति बनाएर काम गरिरहेको बताउनुभयो। अध्यक्ष दाहालले समितिले प्रदेश स्तरको राजधानीहरूमा गएर त्यहाँका व्यवसायी र सरकारी निकायहरूको सुझाव समेत लिने तयारी भएको बताउनुभयो। उहाँले पछिल्लो समय आर्थिक क्षेत्रमा देखिएका समस्या र सम्भावित राजस्व विस्तारको क्षेत्रका विषयमा पनि 8वटा अध्ययन सुरु गरिएको बताउनुभयो। अध्यक्ष दाहालले चौभार सुक्खा बन्दरगाहलाई निर्यात बन्दरगाहको रूपमा लैजान सरकारलाई सुझाव दिएको बताउनुभयो। उहाँले सरकारले निर्यात बन्दरगाह बनाए निर्यातका लागि उद्योगी व्यवसायीहरू काठमाडौँ बाहिर जान नपर्ने बताउनुभयो। त्यसो भने तपाईको एक्सपोर्ट फेसिलिटी यहीबाट हुन्छ, काठमाडौँ बाहिर जानुपर्ने भएन, यहीबाट तपाईँ कन्टेनर मुभ गर्छ भन्ने थियो। यसमा हामीले सुझाव गर्नुपर्छ पर्याप्त। अब सरकारले यसमा थप छलफल गर्दै होला। अरू कुरा अब यी कन्टेनर ल्याएर गर्ने कुरा स्पेसिफिक प्रडक्ट मात्रै एलाउ गर्ने हो कि त्यो बारे पनि हामीले सोचिरहेका छौँ। एक्सपोर्टले भन्दाखेरि त्यसको युटिलाइजेसन कम होला, स्पेसिफिक प्रडक्टहरू यहाँ एलाउ गरिदिने के हुनसक्छ। उदाहरणको लागि टेक्सटाइलै हुनसक्छ, जति पनि इम्पोर्ट हो यीबाट क्लियरेन्स गर्न सकिन्छ कि या तपाईँको एक्सपोर्टले जानेछ एक्सपोर्टलाई मात्रै यहाँबाट प्रमोट गरौँ भन्ने हो। कोर्स चाहिँ हामीले निर्यात मात्रै गर्ने गरी यसलाई उपयोग गरौँ भनेर सरकारलाई सुझाव दिएको थियो। त्यो बारेमा सरकारले विचार गरिरहेको होला। समिति सदस्य लेखनाथ शर्मा पंगेनीले पछिल्लो समय वैदेशिक व्यापारमा सीमा नाकाबाट चोरी पैठारी भएको विषयमा सरकारका सम्बन्धित निकायले अनुगमन गर्न सुझाव दिएको बताउनुभयो। उहाँले पछिल्लो समय सीमाभन्दा बढी सामान ल्याउने र नाकामा डम्पिङ गरी बिचौलियाको संयन्त्र बनाएर बजारमा चोरी पैठारीको सामान आउने गरेको बताउनुभयो। उहाँले सरकारलाई भन्सार विभाग, राजस्व विभाग र व्यवसायीहरूलाई समेत राखेर अन्तर्क्रिया गरी अवैध व्यापार नियन्त्रण गर्न सुझाव दिएको बताउनुभयो। सदस्य पंगेनीले सरकारलाई सहज रूपमा राजस्व आउने र व्यापार व्यवसाय पनि पारदर्शी बनाउन सरकारलाई सुझाव दिएको बताउनुभयो। अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र यही राजस्व परामर्श समिति गरेर 4वटा निकायहरूलाई यो हाम्रो प्लेटफर्ममा ल्याएर यो सीमामा यस्तै किसिमको चोरी निकासी पैठारी भयो, यिनीहरूलाई बजार अनुगमन गर्नु पर्यो र व्यवसायहरूलाई ल्याएर अन्तर्क्रिया गर्नु पर्यो। अवैध रूपमा व्यापार नियन्त्रण हुनु पर्यो। अवैध रूपमा कमाएको पैसा, राजस्व नतिरेको रकम यो लगानी योग्य, राख्ने योग्य छैन, कर नतिरेको रकमको कुनै महत्त्व छैन भनेर हामीले यो शिक्षा पनि र उहाँहरूलाई चाहिँ विभागीय प्रमुखले हामीले जानकारी गराएका छौँ। उहाँले समितिले राजस्व परामर्शसँग सम्बन्धित निकाय र व्यवसायीहरूलाई समेत सचेत गराउने काम गर्दै आएको बताउनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले सो भवनलाई उद्देश्यमूलक ढंगले सञ्चालन गर्न समाज कल्याण परिषदका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभयो। आत्मनिर्भर बनाउन पनि जरुरी छ। त्यसकारणले यो सेन्टरले तालिम सेन्टरले पक्कै पनि के अरे चाहिँ त्यस्तो महिलाहरूको लागि र विदेशमा जाने रोजगारीका लागि जानेहरूको लागि उपलब्धिमूलक हुनेछ। यो तालिम सेन्टर पक्कै भाडामा लाग्ने छैन। भाडामा लाउने भन्ने जुन आशंका होला पक्कै भाडामा लाग्ने छैन र यही महिलाहरूलाई चाहिँ तालिम दिएर सरकारवालाहरूलाई तालिम दिएर यसबाट चाहिँ उपलब्धिमूलक बनाउने प्रयासमा समाज कल्याण परिषद जानेछ। त्यसको लागि मन्त्रालयले नि जे सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न मन्त्रालय पनि तयार छ। मन्त्री रेग्मीले महिलाहरूको दक्षता अभिवृद्धि गरी उनीहरूलाई उद्यमी बनाउने काममा मन्त्रालयले पनि सो तालिम केन्द्रलाई आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभयो। कतार च्यारिटीको सहयोगमा निर्माण गरिएको सो भवनमा 4वटा तालिम कोठा, 2वटा अफिस कोठा, 1वटा सेमिनार हल र 8वटा शौचालय रहेका छन्। त्यस अवसरमा महिलाहरूको सिलाइ कटाई तालिमको पनि शुभारम्भ गरिएको थियो। महिलाहरूलाई आय आर्जनको काममा लगाउने उद्देश्यले सो तालिमको शुभारम्भ गरिएको समाज कल्याण परिषदले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि डेंगू रोगको परीक्षण शुल्क सरकारले तोक्न सकेन। अस्पतालहरूले मनपरी शुल्क लिए। विवाद उठेपछि बल्ल स्वास्थ्य मन्त्रालय छलफलमा जुट्यो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा विवाद उत्पन्न। काम सम्पन्न गरेको लामो समयसम्म पनि भुक्तानी नपाएको श्रमिकहरूको गुनासो। र 9औं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत कर्णाली प्रदेशको पहिलो जित। मध्य प्रदेश 3 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयले डेंगू परीक्षण शुल्क तोक्न नसक्दा अस्पतालै पछि फरक शुल्क लिने गरिएको छ। शुल्कमा एकरूपता नहुँदा अस्पतालहरूले आफू खुसै शुल्क लिने गरेको सर्वसाधारणहरूको गुनासो छ। मन्त्रालयले शुल्क तोक्ने गरी अस्पतालहरूसँग छलफल गरेको भए पनि हालसम्म शुल्क नतोक्दा सर्वसाधारणहरू मारमा परेका छन्। मेनुका लम्सालको रिपोर्ट। डेंगू परीक्षण शायद 1800 कि 2000 जति लिए थियो। डेंगू ब्लड परीक्षणको मात्रै। यी हुन् सानेपा घर भएका देवानन्द चौधरी। 2 दिन अघि मात्रै ललितपुर स्थित मेडासिटी अस्पतालमा श्रीमतीको 1800 शुल्क तिरेर डेंगू परीक्षण गराए। सरकारले डेंगू परीक्षणका लागि शुल्क निर्धारण नगर्दा उनले अस्पतालले नै तोकेको शुल्कमा परीक्षण गर्न बाध्य भए। उपचार भन्दा पनि परीक्षण गर्न बढी शुल्क लाग्ने भन्दै निश्चित शुल्क तोकेर सबै अस्पतालमा एकरूपता कायम गर्नुपर्ने सर्वसाधारणको माग छ। मलाई त कस्तो लाग्यो भने मेडिसिटी अस्पताल भनेको ठुला राजा महाराजाहरू जस्तो समान्तीहरूको लागि जसले 2 नम्बर धन्दा गरेर पैसा धेरै कमाएछ तिनीहरूको लागि मात्रै हो त्यो हस्पिटल त। मेरो सोच अनुसार यदि मेरो सोचले भयो भने जसले धेरै पैसा जताबाट ल्याएको छ त्यसको लागि मात्रै हो। सब साधारणको लागि त त्यो हस्पिटल जानै हुँदैन। मध्यम वर्गको पनि पहुँच छैन त्यो ठाउँमा। सरकारी प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 800 डेंगू परीक्षण शुल्क लिने गरेका छन्। यता टेकु र वीर अस्पतालमा परीक्षण शुल्क 500 तोकिए पनि अन्य सरकारी अस्पतालहरूमा फरक शुल्क पाइन्छ। त्रिवी शिक्षण अस्पतालमा पनि डेंगूको परीक्षण फरक शुल्क लिइन्छ। सामान्य ओपीडी मार्फत आउने बिरामीलाई 960 रुपैयाँ लिने गरेको छ भने क्लिनिकल ओपीडीमा आउने बिरामीको हकमा 1200 सम्म लिने गरेको छ।
निजी ल्याबले 1200, नर्भिक अस्पतालले 1200, नयाँ बानेश्वर स्थित भरोसा अस्पतालले 2400 सम्म लिने गरेका छन्। यसरी अस्पतालै पछि फरक फरक शुल्क तिर्नुपर्दा सर्वसाधारण मारमा परेका छन्। हामी भन्दा अझ तल्लो ठाउँको मानिसहरूलाई धेरै गाह्रो हुन्छ हैन। एउटा स्वास्थ्य बिमाबाट के आउनु पर्यो भने एउटा तोकेर आउनु पर्यो के जुन हामीले परीक्षण गर्छौं नि हो त्यसमा तोकेर आइदिएर हामीले राम्रोसँग गर्न पाए चाहिँ हामीलाई राम्रो हुन्थ्यो हैन। नेपाल सरकारको पनि यहाँनिर कमजोरी देखिन्छ। अब यो डेङ्गु परीक्षण अब गर्ने क्रममा हरेक अस्पतालले चाहिँ फरक फरक आफ्नो तरिकाले चाहिँ यहाँनिर सिन्डिकेट मोनोपोलीहरू जस्तो चाहिँ यस्तो विकृति फैलाइरहेको छ। यसलाई त नेपाल सरकारले ध्यान नदिए जनताले आवाज उठाएर मात्रै त भएन नि त। यसको लागि तत्काल कार्यान्वयन गर्नको लागि नेपाल सरकारले कुन तरिकाबाट हुन्छ हैन यो सामदण्ड भेद सबै अब अपनाएर हुन्छ कि के गरेर हुन्छ अथवा धेरै शुल्क लिने अस्पतालहरूलाई छापा मारेर हुन्छ कि कुन तरिकाले हुन्छ यसलाई चाहिँ एकरूपता अनिवार्य ल्याउन जरुरी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक साता अघि डेङ्गु परीक्षणमा लिँदै आएको शुल्क नियन्त्रण गर्न विभिन्न अस्पतालहरूसँग छलफल गरेको थियो। तर हालसम्म परीक्षणको निश्चित शुल्क तोकिएको छैन। स्वास्थ्य सेवा सर्वसुलभ र सहज हुनुपर्ने हो, तर सरकारवाला निकायले काम गर्न नसक्दा समय समयमा यस्ता समस्या आउने गरेका छन्। यस्तो समस्या समाधानका लागि स्वास्थ्य मन्त्रालय लगायत सम्बन्ध पक्षले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले डेङ्गु परीक्षणका लागि शुल्क निर्धारणमा एकरूपता नगर्दा सरकारी तथा निजी अस्पतालहरूले विभिन्न बहानामा मनलाग्दी शुल्क लिँदै आएका छन्। चर्को शुल्क लिएको जनगुनासो बढेपछि नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत मङ्गलबार अस्पतालहरूसँग छलफल गरेको थियो। तर कुनै निष्कर्षमा नपुग्दा शुल्क निर्धारण हुने कि नहुने भन्ने विषय अझै अन्योल नै छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, डेङ्गु परीक्षण शुल्कमा एकरूपता नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकार मार्फत अब स्वास्थ्य मन्त्रालयले अब यति यसको शुल्क यति भनेर निर्धारण गरेको चाहिँ हैन सबैलाई सहज हुने थियो हैन। तर सरकारले पनि यसमा अब सरकारको ध्यान नपुग्या हो या के हो हैन। यसको बारेमा अब खासमा यति शुल्क भनेर अब हस्पिटलहरूले चाहिँ आफू खुसी जहाँसम्म लाग्छ मैले सुनेमा चाहिँ अनुसार चाहिँ आफू खुसी शुल्कहरू लिएर राखेका छन् हस्पिटलहरू। अब यो लापरवाही त राम्रो कुरो होइन। गरिबहरूलाई त चाहिँ अलि गाह्रै हुने भयो नि यो चेकअप गर्नु होइन। अब साधारण एउटा साधारण चिज हो नि त्यो डेङ्गु चेक गर्नु भनेको त त्यसको लागि नै 2-3 हजार लिनु भनेको त चाहिँ सरासरी चाहिँ ठगी नै हो यो होइन। अब मेरो विचारमा चाहिँ अब यो सरकारले छिटोभन्दा छिटो चाहिँ यो गरिदिनु पर्ने हो। सरकारले एकरूपता ल्याउनु पर्ने हो कि जहाँ पनि गरिब धनी हुन्छ नि त। अब गरिबलाई मर्का पर्छ नि त। एउटा पनि अब कुनै पनि अब हस्पिटलमा भनौँ न हुन त अब यो एउटा डेङ्गु आएपछि साधारण ज्वरो आयो भने डेङ्गुको टेस्ट गराउँछ। केही हल्का अलिकति ज्वरो आयो कि ल डेङ्गु टेस्ट गरेर आउनु। त्यो टेस्ट 5-6 हजार रुपियाँ 7 हजार गइहाल्छ। 7-8-10 हजार रुपियाँ मान्छेको त्यसै गइहाल्छ। जस्तै नर्मलमा भए पनि त्यसरी गइहाल्छ। हो नि त बढी भयो नि त। अब दुखी गरिबलाई हुनेले त तिर्छन् नहुनेले के तिर्छ? होइन जोचाउनु त परिगयो अनि तिर्नु परेन। त्यही भएर अब जसरी हुन्छ नि गर्ने उपाय त गर्नै पर्यो। त्यही भइरहेछ यहाँ। मलाई त यसलाई के गर्नु दुखी गरिबहरूलाई यसो भनौँ न निःशुल्क जाँच गर्दै हुन्थ्यो जस्तो लाग्छ। यो शुल्क निर्धारण गर्न नसक्नु भनेको यो सरकारको लाचारीपन हो। र सरकारले यसलाई पूर्ण रूपमा ध्यान दियो भने र जनताले पनि सचेत हुनु पर्यो कि हामीले किन बढी पैसा तिर्ने भन्ने कुरो उहाँ पनि कन्भिन्स हुनु पर्यो र राज्यले पनि राज्यको दायित्व पनि हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ शुल्क निर्धारण गर्नको लागि यही नै हो मेन त। सरकारले ग्रामीण तहका बेरोजगार युवा लक्षित सञ्चालन गरेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ओखलढुङ्गामा विवादित बनेको छ। काम गरेको लामो समयसम्म पनि श्रमिकले ज्याला नपाएको भन्दै स्थानीयले वडा कार्यालय घेराउ गरेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 3 मा गत आर्थिक वर्षमा सञ्चालन भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको भुक्तानी अझै नपाएको पीडितहरूले गुनासो गरेका छन्। काम सम्पन्न भएको लामो समयसम्म पनि ज्याला नपाएको भन्दै श्रमिकहरू वडा कार्यालय नै घेराउ गर्न पुगेका हुन्। काम गरेका र नजिकका व्यक्तिको खातामा सिधै रकम पुगे पनि आफूहरूले श्रमको मूल्य समेत नपाएको श्रमिकको गुनासो छ। काम गरेको ज्याला पाएको छैनौँ हामीले, अनि त्यसपछि अब कति महिना भइसक्यो, अब भोलि पर्सि पनि त कुनै दिन पनि काम आउँछ होला, त्यसै मान्छेले लाउँछ हो कि अरूले लाउने हो कि होइन, हामीले चाहिँ काम गरेको ज्याला पाउनुपर्छ। अब यति दिन भयो, अब हामी गरिब मान्छे हौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि वडा कार्यालयलाई प्राप्त भएको 10 लाख रुपैयाँ बजेट मार्फत वडाभित्रका कुलो मर्मत तथा बाटो सुधारका लागि युवाहरू परिचालन गरिएको थियो। 10 लाखको योजना मध्ये प्राविधिकले झण्डै 6.5 लाखको मात्रै काम भएको एस्टिमेट निकालेको छ। एस्टिमेट अनुसारको रकम समेत जिम्मेवारी लिएर काम लगाएका कतिपयले बेरोजगार सूचीमा सूचीकृत भएकाहरूबाट खातामा आएको रकम झिक्न लगाएर आफैले लिएको उनीहरूको आरोप छ। अब अरू मान्छेले काम गर्ने गर्दा हुँदै गर्दा काम गरियो र यी जुन पैसाहरू लिने क्रममा चाहिँ जो वडाले तोकेका प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले पैसा निकाल्नु भएछ र जुन वास्तविक काम गर्ने श्रमिकहरू छन् उनीहरूले चाहिँ पैसा नपाएको हुनाले यो विवाद भएको हो। खास योजना जिम्मा लिएर काम लगाएका केही व्यक्तिले भने वास्तविक कामदारहरूलाई काम अनुसारको रकम बुझाइसकेको दाबी गरेका छन्। कामको ज्याला नपाएको गुनासो सहित वडा कार्यालय पुगेका युवाहरूलाई वडा अध्यक्ष सीताराम दाहालले आवश्यक समन्वय गरेर समस्या समाधान गर्ने आश्वासन बाँडेका छन्। यसमा चाहिँ हामी सबै बसेर तिनै मान्छेहरू तिनै आइकेहरूलाई बोलाएर त्यसपछि उहाँहरूले लिएको कुरा स्वीकार्नु भएको छ, हामीले पैसा लिएका हौँ भनेर स्वीकार्नु भएको छ। अब यसको भुक्तानी चाहिँ हामी त्यो काम गर्ने मान्छेलाई ज्याला दिन्छौँ भन्नेसम्म भएको छ। अब हामी छिटै बसेर यसको समाधानको उपायतिर जान्छौँ। सरकारबाट ग्रामीण तहका बेरोजगार युवा लक्षित आउने यस्ता कार्यक्रमहरूमा समेत नजिकका तथा आसपासका व्यक्तिलाई स्थान दिइँदा वास्तविक बेरोजगारहरू युवाहरू अझै ओझेलमा परिरहेका छन् भने काम पाइहालेका युवाले समेत भुक्तानी लिन निकै झन्झट खेप्नु परेको प्रशस्तै उदाहरण छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। आयुर्वेद उपचार पद्धतिमा सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। विभिन्न ठूला अस्पतालमा एलोप्याथिक विधिबाट लामो समय उपचार गर्दा पनि रोग निको नहुँदा आयुर्वेद विधिबाट उपचारका लागि आयुर्वेद स्वास्थ्य केन्द्रमा आउनेको संख्या बढ्दै गएको हो। तनहुको सदरमुकाम दमौलीमा रहेको जिल्ला आयुर्वेद उपचार स्वास्थ्य केन्द्रमा अहिले दैनिक 60 देखि 100 जनासम्मको संख्यामा सर्वसाधारणहरू आयुर्वेद पद्धतिको उपचार सेवा लिन आउने गरेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। आयुर्वेद स्वास्थ्य केन्द्र तनहुले प्यारालाइसिस बाथ जोड्नेका समस्या भएका बिरामीलाई लक्षित गरी फिजियोथेरापी सेवा समेत सञ्चालनमा ल्याएसँगै उपचार सेवा लिन आउनेको संख्या बढ्दै गएको छ। आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा स्वास्थ्यमा गम्भीर असर नगर्ने र एलोप्याथिक विधिबाट लामो समय उपचार गरी थकित भएका व्यक्ति पनि आयुर्वेदिक उपचारमा आउने गरेका छन्। यो विषयमा मलाई पनि त्यति राम्रो थाहा छैन, आयुर्वेदिकमा यो आइरहेको छ भनेर। हाम्रो यहाँ बजारमा मलाई घाँसहरूको देखेपछि आयुर्वेदिकमा चाहिँ एकदम राम्रो आयुर्वेदिक जान्छ भनेर कसैले मलाई सुझाव दिए। त्यस पछाडि म यो ठाउँमा लौरो टेकेर आएको थिएँ है। आउन साह्रै नाजुक अवस्थामा आइपुगेको थिएँ, तर 7-8 दिन जति थेरापी गरिसकेपछि चाहिँ अहिले चाहिँ मलाई धेरै राम्रो भएर यहाँ आएको चाहिँ लगभग 10-15 दिन जति भयो। मेरो एकदमै यो ढाडको समस्या हुने, मेरो यो घाँटीको समस्या एकदमै ठुलो समस्या थियो मलाई। म हस्पिटल काठमाडौँ पनि हस्पिटल गएँ, पोखराको मेट्रोसिटी गएँ, भरतपुरमा गएँ, दुनियाँ ठाउँमा गएँ, एमआरआई गरेँ, दुनियाँ गरेँ, केही भएन। अब मलाई यस्तै रहेछ भन्ने सोचेँ। म पहिला उतापट्टि गर्दै थिएँ, उतापट्टि त्यो तेल सेल लगाएर मालिस गर्ने, अनि सेकताप गर्ने गऱ्यो, अनि पछि यो सानो रोग आयो, यतापट्टि गऱ्यो। अहिले चाहिँ मलाई धेरै नै रिकभर भइरहेको।
गण्डकी प्रदेश सरकारको सहयोगमा फिजियोथेरापी मेसिन ल्याएपछि केन्द्रले आन्तरिक स्रोतबाट आवश्यक अन्य उपकरणको व्यवस्थापन गरी फिजियोथेरापी उपचार सेवा सञ्चालनमा ल्याएको केन्द्रका सूचना अधिकारी सोमकान्त पौडेलले बताए। केन्द्रले समय समयमा स्थानीय तहका ग्रामीण क्षेत्रका बासिन्दालाई स्वास्थ्य शिविर मार्फत उपचार सेवा समेत दिँदै आएको छ। आयुर्वेद स्वास्थ्य केन्द्रबाट स्वर बसेका, श्वास प्रश्वास सम्बन्धी समस्या भएका, दम, बाथ, हाड जोड्ने, ग्यास्ट्रिक, प्रसुति, वमन थेरापी लगायतका सेवा लिन सेवाग्राहीहरू आउने गरेका छन्। अधिकांश सेवाग्राहीहरू विभिन्न अस्पताल धाएर पनि रोग निको नभएपछि आयुर्वेदिक स्वास्थ्य केन्द्रमा आइपुग्ने गरेका छन्। आयुर्वेद उपचार स्वास्थ्य केन्द्रमा आइपुग्दा सेवाग्राहीको स्वास्थ्यमा 2-3 वटासम्म रोगका समस्या देखिने हुँदा लामो समयसम्म उपचार गर्नुपर्ने अवस्था आउने गरेको छ। उपचार पद्धतिको कुरा गर्दाखेरि खास गरेर अहिले हामी यहाँबाट 4-5 वटा स्पेसिफिक सेवाहरू दिइरहेका छौँ। अब डेली ओपिडी चेकअप त भइ नै हाल्यो, त्यो लगायत हामीले एक्स्ट्रा जस्तै एनोरेक्टल डिजिजहरूको पाइल्स फिस्टुला रिसर्च छ भने त्यसको ओटी यहाँ गर्छौँ। त्यसपछि यहाँ प्राय गरेर वातज रोग भन्छ कि त्यसमा डिस्क प्रोलेप्सहरू भएको अथवा यो पिआइडी केस भन्छ, नसा च्यापेको, हड्डी थिएको, हात जोडिने, कमर दुख्ने यस्ता खालको बिरामीहरू जुन धेरै पुरानो 5 साल 10 सालदेखि पहिल्यैदेखि पीडित भएको र मोडर्न हस्पिटलमा जाँदाखेरि ठिक नहुँदाखेरिको प्राय बिमारी यहाँ आउने गर्छ र तिनीहरूलाई हामीले अहिले पञ्चकर्मको साथसाथै अहिले फिजियोथेरापी पनि सुरु गरेका छौँ। आयुर्वेदिक स्वास्थ्य केन्द्रबाट आर्थिक वर्ष 2078-79 मा 73,514 जनाले उपचार सेवा लिएका छन्। आर्थिक वर्ष 2077-78 मा 55,842 जनाले उपचार लिएका थिए भने 2076-77 मा 38,585 जनाले स्वास्थ्य उपचार सेवा लिएको केन्द्रले जनाएको छ। केन्द्रमा सेवा लिन तनहु, छिमेकी जिल्ला गोरखा, लमजुङका केही क्षेत्रका मानिस समेत आउने गरेका छन्। अहिले पनि यो पञ्चकर्मको जुन सामानहरू आयो खास यो गरेर खास यसको लागि पैसा आएको होइन, यो मेसिनरी औजार खरिद गर्ने भनेर आएको पैसालाई अरूबाट तान्तुन गरेर यो हामी आफै सेटअप गरेको। यो प्रदेशले अरूले पनि यो गर यसको लागि पैसा कुनै पनि आएको होइन, किनभने आएकैबाट अब गर्ने राम्रोतिर लैजाने आफू पनि कसैले गर्दा राम्रोतिर लैजाने भने प्लान राज्यद्वारा हेपेर त हामीलाई त मतलबै गर्दैन। हामी अब त मिटिङमा पनि जाँदाखेरि अरू धेरैको जमात हुन्छ, उनीहरूको बहुमत हुन्छ, आफू चुपचाप बसिन्छ, आफूले बोल्दाखेरि पनि हाम्रो कुरा कसैले सुन्दैन। आफूले केही कुरा बोल्न लाग्यो भने उनीहरू आपसमा साटअप गर्न सुरु गरिदिन्छ कि मतलब आयुर्वेदलाई भेल्यु नै गर्दैन खास भन्यो भने। तर आयुर्वेदमा बिमारीहरूको आउँदाखेरि उहाँहरूको बिरामीको सर्टिफिकेसन हेर्दाखेरि आयुर्वेद पनि एकदम राम्रो पद्धति हो, यसबाट उपचार गर्न सकिन्छ भनेर कसलाई बुझाउने, बुझ्ने मान्छे नै कोही छैन। आयुर्वेद सेवा सम्बन्धी भ्रमात्मक विज्ञापन तथा भ्रम कार्यक्रमहरूको अभिमुखीकरण नहुनु, भौगोलिक कठिनाई, कार्यविधि एवं निर्देशिका बमोजिम, न्यून बजेटको व्यवस्था, पुनः ताजगी तालिमविहीन जनशक्ति, न्यून गुणस्तरीय आयुर्वेद औषधिहरूको उत्पादन, फिजियोथेरापी सञ्चालनका लागि जनशक्तिको अभाव जस्ता कारणले गर्दा केन्द्रले सेवालाई प्रभावकारी बनाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। महावीर पुनले सन् 2012 मा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। दूरदराजका गाउँघरहरूलाई ताररहित इन्टरनेटका माध्यमबाट जोड्ने महत्त्वाकांक्षी योजना सफल भएपछि पुनले आविष्कार केन्द्रको स्थापना गरेका हुन्। सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोज र आविष्कार जन्य काम गर्न पुनले मुनाफा रहित संस्थाको रूपमा आविष्कार केन्द्रको स्थापना गरेका हुन्। नेपाली वैज्ञानिक महावीर पुन र उनी नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्र नेपालकै सर्वाधिक धनराशिको पुरस्कार प्राप्त गर्न सफल भएको छ। एक रिपोर्ट। महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँ धनराशिको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। मंगलबार गैर आवासीय नेपाली संघ र बीवी फाउन्डेसनको संयुक्त पहलमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताए।
उनले एउटा मात्रै आविष्कार केन्द्र नभई धेरैभन्दा धेरै आविष्कार केन्द्र खोल्नुपर्नेमा जोड दिए। आविष्कार केन्द्रहरू खोलेर देशको अर्थतन्त्र सुधार्न सके देशलाई कसैले पनि हेप्न नसक्ने पुनको भनाइ थियो। देशमा नयाँ प्रविधिको विकास भएको खण्डमा नेपालीहरू रोजगारीका लागि बाध्य भएर विदेश जानु नपर्ने उनले बताए। महावीर पुनले आविष्कार केन्द्रहरूलाई उच्च प्राथमिकता नदिने हो भने देशको उन्नति कहिल्यै नहुने दाबी समेत गरे। आविष्कार केन्द्रका अध्यक्ष पुनले हाइवे, एयरपोर्ट र विश्वविद्यालय मात्रै खोलेर देशको अर्थतन्त्र सुधार हुन नसक्ने बताए। उनले अर्थतन्त्र बिग्रिएको खण्डमा सबै क्षेत्रमा तहस नहसको अवस्था बन्ने बताए। एउटा मात्र खोलेर हुँदैन, धेरै इनोभेसन सेन्टरहरू खोल्नुपर्छ अनि मात्र देशको इकोनोमी बढ्छ अनि देशमा शान्ति आउँछ। देशलाई कसैले हेप्दैन, हेप्न पनि सक्दैन। अनि नेपालीहरू विदेशमा रोजगारीको लागि बाध्य भएर जानु पर्दैन। तर इनोभेसन सेन्टरलाई उच्च प्राथमिकता नदिने हो भने यो देश कहिले पनि उँभो लाग्दैन। हामी हाइवे मात्रै बनाउने हो, हामी चाहिँ एयरपोर्ट मात्रै बनाउने हो, हामी चाहिँ विश्वविद्यालयहरू मात्रै खोल्ने हो। कार्यक्रममा ओशो तपोवन नेपालका संस्थापक स्वामी आनन्द अरूणले नेपाल प्रत्येक वर्ष गरिब बन्दै गएको बताए। उनले दक्षिण एसियामा विकासको ठूलो नारा दिए पनि नेपाल सबैभन्दा गरिब मुलुकमा स्थापित रहेको दाबी गरे। उनले विकासप्रति चिन्तनशील हुन जरुरी रहेको बताए। एसियामा सबभन्दा भ्रष्ट कन्ट्रीमा हामी आइसक्यौँ, भ्रष्टाचारमा अगाडि आइसके हैन। गरिबीमा पनि एसियामा अफगानिस्तानपछि हामी नै छौँ। अफगानिस्तानमा युद्ध चलिरहेछ, त्यसलाई माफ गर्न सकिन्छ। एसियामा हामी विकासको जति नारा दिए पनि हामी सबभन्दा गरिब कन्ट्री हौँ, एसियाको सबभन्दा भ्रष्टाचारी हो हैन। त्यस कारणले यो बुझ्नुहोस् कि हामी जहाँ थिएँ त्यहाँ छैन। म चीन गएको थिएँ माओ सेतुङको टाइममा, त्यो बेला चीनको पर क्यापिटा इन्कम नेपालभन्दा $10 कम थियो हैन। नेपाल हामी $10 बढी 260 थियो, चीनको 250 थियो हैन। आज चीन विश्व शक्ति बनिसक्यो, हामी कहाँ छौँ? दुनियाँको हामीले पढेका थियौँ दुनियाँको सबभन्दा गरिब देश भुटान हो हैन। आज भुटानको पर क्यापिटा इन्कम चाहिँ $3200 पुगिसक्यो, हामी कहाँ छौँ? बेबी फाउन्डेसनका अध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्टले 10औं सम्मेलनका अवसरमा उक्त पुरस्कारको घोषणा गरेका हुन्। भवन कृति रत्न पुरस्कार हरेक 2 वर्षमा प्रदान गरिने बताइएको छ। विश्वका अधिकांश मुलुक विज्ञान र प्रविधिको विस्तारसँगै विकासको तीव्र गतिमा रहेको बेला नेपालमा भने नयाँ आविष्कार र वैज्ञानिक अनुसन्धानको गति शून्य प्राय छ। सरकारले स्थापना गरेको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टले उद्देश्य अनुसार गति दिन नसक्दा नेपाल अरू मुलुकको आविष्कारमै रमाइरहेको छ। एक रिपोर्ट। प्रविधिको विकाससँगै विश्व अहिले प्रत्येक दिन नयाँ आविष्कार र वैज्ञानिक अनुसन्धानमा होमिएको छ। विकासको मेरुदण्ड मानिएको विज्ञान प्रविधिको क्षेत्र अहिले विश्वकै लागि आकर्षणको केन्द्र बनेको छ। तर विडम्बना नेपाल विज्ञान प्रविधिको मामिलामा धेरै पछि छ। सरकारले स्थापना गरेको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टले अनुसन्धानको विषयमा चासो नदिएको स्वयं विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नै गुनासो गरेका छन्। रिसर्च सेन्टर, खास गरी यो राष्ट्रिय आविष्कार केन्द्र भनेर उहाँले जुन अभियानको रूपमा सुरुवात गर्नुभएको छ, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पहिले यो विज्ञान र प्रविधि फरक थियो, महावीरजीको र यस प्रकारका विज्ञता प्राप्त गर्ने अथवा यसमा लाग्ने, विज्ञता मात्रै मैले भन्दिनँ, यसमा इच्छा शक्तिसहित लाग्नेहरूको बारेमा कहिलेकाहीँ चर्चा हुँदैछ र यही हामीले असोज 1 गते विज्ञान दिवस पनि मनाउँदैछौँ। अस्कल क्याम्पस सुरुवात भएको दिनलाई मानेर विज्ञान दिवस पनि मनाउँदैछौँ। मैले यहाँहरूलाई किन स्मरण गराउन खोजेको भने हामी यो आविष्कार केन्द्रको प्रसङ्ग विज्ञान र प्रविधिसँग जोडिएको छ र नास्ट भन्ने हामी कहाँ एउटा राज्यले स्थापना गरेको संस्था छ। दिनहुँ त्यसको छलफल म पनि हुने गर्छु। खासै गरी कसैलाई चासो छैन।
मंगलबार गैर आवासीय नेपाली संघले राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनलाई 1 करोड रुपैयाँको भवन कीर्ति रत्न पुरस्कारले सम्मान कार्यक्रममा मन्त्री पौडेलले नास्टका बारेमा दिनहुँ छलफल भए पनि अनुसन्धानका बारेमा नास्टको चासो नरहेको बताए। नास्टका प्राज्ञहरू अनुसन्धानमा भन्दा बाहिरी कुरामा बढी चासो राख्ने गरेको मन्त्री पौडेलको भनाइ छ। मन्त्री पौडेलले नास्टका अनुसन्धान केन्द्रहरू विश्वविद्यालयसँगको सहकार्यमा अघि बढाउने पहल कदमी थालिएको बताए। नेपालमा अनुसन्धान कार्यक्रम अघि बढाउन सके नयाँ प्रतिभा भएका युवा पुस्तालाई सहयोग पुग्ने उनको विश्वास छ। जे चिज राम्रो छ, राम्रो गरेको कुरा अरूले सिक्नेर त्यसलाई प्रोत्साहन गर्यौँ भने पक्कै पनि हामी केही गर्न सक्छौँ। त्यो रूपमा हामी अगाडि बढौँ र फेरि पनि भवनजीलाई जन्मदिनको हार्दिक शुभकामना छ। तपाईको थप प्रगति राम्रोसँग अगाडि बढोस् र नयाँ पुस्ताले सिक्ने अवसर प्राप्त गरौँ। मन्त्री पौडेलले देश निर्माण गर्ने संकल्प सबै नेपालीले गर्नुपर्ने भन्दै देश विकासका लागि धेरै लगानी गर्न आवश्यक नरहेको तर्क गरे। विगतमा बनेका संरचनालाई पुनर्स्थापना गर्दै ऊर्जा र पर्यटनमा नयाँ प्रविधिको प्रयोगबाट देश विकास हुने ठोकुवा गरे। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसले कब्जा गरेका 20 बस्ती नियन्त्रणमा लिएको युक्रेनको दाबी। रुसी सेना विरुद्ध अझै सफलता मिले राष्ट्रपति जेलेन्स्कीको विश्वास। र नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत कर्णाली प्रदेशको पहिलो जित, मध्य प्रदेश 3 रनले पराजित। अब पालो अर्थ समाचारको। एनसेल आजुयाटा लिमिटेडले नजिकै गरेको दशैंको अवसरमा आकर्षक रिचार्जमा बोनस योजना ल्याएको छ। यस योजना अन्तर्गत ग्राहकले हरेक दिन 100 वा सो भन्दा बढीको रिचार्जमा अधिकतम 40 सम्म बोनस ब्यालेन्स प्राप्त गर्न सक्छन्। यो योजना भदौ 28 गते मंगलबारदेखि सञ्चालनमा आएको छ। यो योजना अन्तर्गत एनसेलका ग्राहकले 100 को रिचार्ज गर्दा एक दिन मान्य रहने 10 बोनस स्वरूप प्राप्त गर्नेछन्। यो योजना अन्तर्गत बोनस प्राप्त गर्न ग्राहकले जुनसुकै रकमको रिचार्ज गर्न सक्छन् र बोनस ब्यालेन्स रिचार्ज गरिएको रकमको आधारमा हरेक दिन पाइन्छ। यस योजना अन्तर्गत यदि ग्राहकले एक दिनमा एकै पटक वा पटक पटक गरी 150 रिचार्ज गरेमा 20 रुपैयाँ बोनस स्वरूप प्राप्त गर्छन्। प्राप्त बोनस रकम 3 दिनको लागि मान्य रहन्छ। त्यस्तै ग्राहकले एक दिनमा एकै पटक वा पटक पटक गरी 200 वा सो भन्दा बढीको रिचार्ज गरेमा ग्राहकले 40 रुपैयाँ बोनस ब्यालेन्स प्राप्त गर्छन्। यो बोनस रकम 7 दिनको लागि मान्य हुन्छ। यो योजना अन्तर्गत बोनस प्राप्त गर्न ग्राहकले कुनै पनि माध्यमबाट रिचार्ज गर्न सक्छन्। प्राप्त बोनस ग्राहकले एनसेल नेटवर्क भित्र कुरा गर्न, एसएमएस पठाउन र इन्टरनेट चलाउन प्रयोग गर्न सक्छन्। आफ्ना ग्राहकका लागि 100 वा सो भन्दा बढीको रिचार्जमा बोनस ब्यालेन्स सुनिश्चित गर्दै यो आकर्षक योजना ल्याउन पाएकोमा निकै हर्षित रहेको एनसेलले जनाएको छ। नमस्ते पेले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी चाडमा खर्च नमस्ते पेले गर्छ चाडको खर्च टर्छ योजना सार्वजनिक गरेको छ। 49 दिनसम्म सञ्चालन हुने यस योजनामा बम्पर अफरको रूपमा 7 भाग्यशाली विजेताहरूले 100% क्यासब्याक प्राप्त गर्ने नमस्ते पेले जनाएको छ। प्रयोगकर्ताले जति धेरै ट्रान्जेक्सन गर्नेछन् त्यति नै धेरै भाग्यशाली विजेता बन्ने र 100% क्यासब्याक पाउने मौका हुनेछ। नमस्ते पेका अनुसार नमस्ते पे मार्फत युटिलिटी बिलहरू भुक्तानी गर्दा प्रत्येक हप्ता एक भाग्यशाली विजेताको वर्षभरिको बिल नमस्ते पेले तिरिदिने अफर रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
स्पष्ट कानुनी व्यवस्था नहुँदा विज्ञको राय बाँचियो, असोज 1 मा सकिने निर्वाचन आयोगको भनाई। विश्व बैंकबाट करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय, यातायात तथा व्यापार अभिवृद्धिमा खर्च गर्ने। डेंगू रोगको परीक्षण शुल्क सरकारले तोक्न सकेन, अस्पतालहरूले मनपरी शुल्क लिए। विवाद उठेपछि बल्ल स्वास्थ्य मन्त्रालय छलफलमा जुट्यो। रुसले कब्जा गरेका 20 बस्ती नियन्त्रणमा लिएको युक्रेनको दाबी, रुसी सेना विरुद्ध अझै सफलता मिल्ने राष्ट्रपति जेलेन्स्कीको विश्वास। र 9औं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत कर्णाली प्रदेशको पहिलो जित, मध्य प्रदेश 3 रनले पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।